नमस्ते सबैजनालाई। आजको चाहिँ मैले रेसिपी के लिएर आएको छु भन्दा चाहिँ अमलाको अचार है। अमला अचार भनेपछि तपाईँले चिन्नुभयो होला हैन। यो चाहिँ ठुलो खालको हो, सानो खालको पनि हुन्छ, तर मैले चाहिँ यो बजारमा ठुल्ठुलो ल्याएको छु। अनि यहाँ चाहिँ छ चिसो पानी। अब यसलाई चाहिँ बोइल हुनेसम्म चाहिँ हल्का यसको बबल आउनुसम्म चाहिँ पर्खिनुपर्छ। त्यहाँबाट यो चाहिँ हाल्नुपर्छ है। यो चाहिँ अब उसिन्नुपर्छ नि त हल्का। अनि तपाईँलाई देखाउँदैछु अगाडि प्रोसेसहरू के हो भनेर चाहिँ हो। आम्लाको अचार लिएर आएको छु। यो चाहिँ तपाईँले बोतलमा स्टोर गरेर राख्नु सक्नुहुन्छ। खाँदाखेरि चाहिँ मजा आउँछ नि त विन्टरमा हो। तपाईँले समरमा पनि खाँदा हुन्छ है। यसरी यसको चाहिँ अब यी बबल्स आइसक्यो होइन, बोइल हुँदैछ पानी। अब यसलाई चाहिँ सबै यसरी हालिदिनुपर्छ है। मैले चाहिँ यसलाई सबैले दुलो बनाएको छु होइन। काटेर पनि हाल्दा हुन्छ। सबै यो बिचमा चाहिँ मैले ठुल्ठुलो छ, यसको काटेर हाल्नु सक्नुहुन्छ है। अन्त फोकले पनि तपाईँले यसलाई दुलो बनाउन सक्नुहुन्छ। राम्रोसँगले चाहिँ होस् भनेर चाहिँ नि मजाले उयो हुन्छ नि त, बोइल भएपछि मजाको सफ्ट खालको के हो त्यस्तो फिलिङ आउँछ। अनि यहाँनिर त्यसरी डुबाउनुपर्छ यसलाई चाहिँ हो। यसरी डुबाउनुपर्छ। आम्ला हो कस्तो दामी है। कडप खानु मन पर्यो नुनसँग र डल्ले खोर्सानीसँग। एकदिन मैले पनि लिएँ हो। यस्तो छ आम्ला चाहिँ कस्तो दामी, तमिलो आयो मुखमा, सुकायो। यो पनि बोइल भइसक्यो है। यस्तो हल्का हाफ बोइल गर्नुपर्छ यसलाई चाहिँ। बोइल भयो। अब यसलाई चाहिँ निकाल्नुपर्छ। सेलुनसम्म चाहिँ म चाहिँ यसको चाहिँ चास्नी बनाउँछु है। यसरी गरेर निकाल्यो यसलाई। यहाँ राख्यो। मैले यो बिचमा काटेको छु हेर्नुहोस् न। यसरी बिचमा काट्यो भने चाहिँ हामीले यसरी निकाल्नु सजिलो हुन्छ नि त है। यसरी यसको दानालाई चाहिँ फ्याँकिदियो है। यसरी हेर्नुहोस् न। अब यसले सेलिनुसम्म चाहिँ राख्नु पऱ्यो तपाईँले। यसरी सेलेर यसको सेलेपछि चाहिँ यसलाई चास्नीमा चाहिँ पकाउनुपर्छ। म तपाईँलाई देखाउँदैछु है। मसलाको लागि चाहिँ तपाईँहरूले है यसरी रेडी गर्नुपर्छ। अनि यहाँ चाहिँ मैले तेजपत्ता, सुक्खा खोर्सानी हो 1 केजी लिएको छु मैले। आम्ला चाहिँ 1 केजी चिनी छ भने चाहिँ 1.5 केजी जस्तो लिनुपर्छ नि त। अनि त्यस चिनीको बदली चाहिँ तपाईँहरूले गुड पनि युज गर्नु सक्नुहुन्छ है। अनि यहाँनिर चाहिँ ज्वानो, यहाँ चाहिँ पाँचफोरन है, मेथी, जिरा, अन्त मरी उयो पनि छ यहाँ, मेथी छ हो। यो पनि छ, चिन्नुभयो होला यो के हो होइन। तपाईँहरूले यसको बदली तपाईँहरूले यसरी राख्दा पनि भयो। सुक्खा खोर्सानीको बदली चाहिँ तपाईँहरूले काँचो खोर्सानी पनि राख्दा पनि भयो होइन। मैले चाहिँ चिनी युज गर्दैछु हो। अब यसलाई चाहिँ सबैले लिएर चाहिँ म भुट्छु है त। हेर्नुहोस् त अब यसरी यसरी छुट्याइसकेको छु मैले चाहिँ है। यसको दाना चाहिँ यहाँ छ। अब चाहिँ यसको काम चाहिँ के छ भन्दा चाहिँ चास्नी है। अब यहाँ चिनी चाहिँ हालेर चाहिँ अब यसलाई म सँगै गर्छु है। हेर्नुहोस् है। अब यो चिनी चाहिँ मैले यहाँ हालेँ। यो चाहिँ 2 कटोरा जस्तो जान्छ। 1 केजी छ भने चाहिँ तपाईँले चाहिँ 1.5 केजी 1.5 केजी चाहिँ तपाईँले चिनी हाल्नुपर्छ है। यस्तो छ। सुक्खा खोर्सानी चाहिँ यसरी गर्नुपर्छ हो। अलैँचीलाई पनि मैले हल्का कुटेको छु हो। अहिले सजिलो हुन्छ नि त मलाई। अनि सबै त्यसरी हालिदियोस् मसलाहरू पनि। यसरी मसला हालेर चाहिँ यसलाई चाहिँ हो यसरी बनाउनुपर्छ। अब यसलाई चाहिँ भुट्नुपर्छ हो। चाहिँ मैले अब हातले नै पिट्नु आँटेको हो। तपाईँले मिक्सी पनि गर्नु सक्नुहुन्छ। मैले चाहिँ मसला थोरै लगाएको छु हो। सबैलाई अब मिक्स गरिदिने अन्त अब यसले पिन्ने है। यसलाई पनि हाल्नुपर्छ है। यसलाई पनि हाल्नुपर्छ। हेर्नुहोस् है। यसलाई पनि सँगै हालेर चाहिँ
यत्तिको भएपछि चाहिँ तपाईँको यो पानी जस्तै हुन्छ, पानी जस्तै निस्किन्छ, तर पानी चाहिँ होइन, यो चिनीको चाहिँ हो। चिनीको चाहिँ जुन चाहिँ यो तपाईँको थिक हुन्छ नि, अलिक मोट पातला खालको लाल परेको हो, त्यस्तो निस्किन्छ। त्यहाँ मसला हालिदियो, त्यहाँबाट चाहिँ अब तपाईँहरूले यसरी कतिको पिरो खानुहुन्छ है, यसरी यसलाई चलाइदियो। फुड कलर पनि हाल्दा हुन्छ। एकछिन राख्नुपर्छ यसलाई चाहिँ अब छोपेर, आफै अर्कै कलरहरू भएर आउँछ यो चाहिँ हो। यस्तो छ अहिले चाहिँ कलर। एकछिनमा चाहिँ अब यो सेलिनेसम्म चाहिँ तपाईँको एकछिनमा चाहिँ अर्कै कलर भएर आउँछ है। तर यतिको भयो, हेर्नुहोस् त, यतिको भयो हो, कलर चाहिँ यतिको आएको छ। अब एकछिन यसलाई चाहिँ चिसो हुनुको लागि चाहिँ राखिदिनुपर्छ त। यहाँ हेर्नुहोस् त हो, कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् है मलाई कमेन्टमा। हेर्नुहोस् त यत्तिको चाहिँ भएको छ मुनि चाहिँ। यसको चाहिँ मसला हालेर चाहिँ अब एकछिन यसलाई सेलाउनु दिनुपर्छ। लास्ट चाहिँ दामी भएछ यस्तो चाहिँ भयो लास्टमा। अब चाहिँ यसलाई बोतलमा चाहिँ स्टोर गरेर हाल्नुपर्छ। अमिलो पनि भएको छैन हो, पिरो पिरो गुलियो गुलियो, यतिको कलर आउनुपर्छ।